अब धेरै चर्चा सबै व्यक्तित्वहरूले गरिरहनु भएको छ, मैले पनि सुरुदेखि नै चर्चा गरेँ। भावी मेयर महानगरका आशाका केन्द्रको रूपमा हामीले लिएका छौँ र सायद यहाँ उपस्थित हुनुहुने जति पनि काठमाडौँका भोटर हुनुहुन्छ उहाँहरूले तपाईँहरूले उहाँलाई नै भोट हाल्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। दिदीले चाहिँ पक्का हो, तपाईँ काठमाडौँ बालेन्जीलाई तपाईँले चाहिँ पक्का भोट हाल्नुभएको हो। तपाईँले नै भोट हालेपछि हामी सबैले भोट राख्यौँ। हामी काठमाडौँ बाहिर भए तापनि म पर्वतको एउटा गाउँमा मतगणनामा जाँदा त्यहाँ पनि लौरोमा भोट परेको थियो कि। यहाँको काठमाडौँको प्रभावले आज धरानमा पनि छुट्टै एउटा उत्साह दिएको छ, अन्य ठाउँहरूमा पनि उत्साह दिएको छ। जहाँ उम्मेदवारै हुनुहुन्न त्यहाँ पनि भोट परिरहेको छ, खुद मैले नै देखेको छु। त्यस कारणले पनि महानगरका आशाका केन्द्र, अब उहाँका केही कुरा सुनौ न त। उहाँ चलचित्रको कार्यक्रममा पहिलोपटक आउनुभएको जस्तो लाग्छ, जहाँसम्म लाग्छ उहाँ कलाकार नै हुनुहुन्छ, यही क्षेत्रमा लामो समयदेखि आबद्ध हुनुहुन्छ र अब उहाँ महानगरवासीका आशाका केन्द्र भएर आउँदै हुनुहुन्छ निकट भविष्यमा। अब उहाँका केही भनाइहरू हामी सुन्छौँ। धन्यवाद आदरणीय दी शर्मिला दी। म त खासै धेरै बोल्नुपर्ने पनि केही छैन, किन मेरो त्यहाँ अघि बस्दाखेरि एउटा फ्यान बोय मुमेन्ट भइरहेको थियो। मैले अर्पण दाईलाई भनिरहेको थिएँ, उहाँको एउटा पनि फिल्म नछुट्टा हेरेको छु मैले भनेर, होइन। एकदमै मनपर्ने कलाकार स्वस्तिमाजी भयो, होइन। उहाँको एक्सप्रेसन कति मनपर्छ मलाई, अघि मैले भनिरहेको थिएँ। यो पोस्टरमा पनि त्यहाँनिर हेर्नु त कति राम्रो छ एक्सप्रेसन, एकदमै एक्सप्रेसिभ छ। उहाँ नबोल्दा पनि उहाँको अनुहारले मात्रै पनि एक्टिङ गरिरहेको हुन्छ, होइन। एकदमै उत्कृष्ट कलाकार, होइन। एकदमै उत्कृष्ट डिरेक्टर हाम्रो दिपेन्द्रजी, होइन, बुवा हजुरहरू सबैजना यहाँ उत्कृष्ट व्यक्तिहरू उपस्थित हुँदा यहाँ बिचमा आफूलाई बस्दा पो अचकल्टो फिल भइरहेको थियो खासमा भन्दा, होइन। अब खासमा कुरा चाहिँ आज हामी चलचित्रको बारेमा गर्न आएको हो। मलाई खासै अब अरू कुराहरू चाहिँ गर्न मन थिएन। म जस्तै नेपाली फिल्म मात्रै नभएर हामी एउटा ओभरअल कला क्षेत्रलाई नै प्रमोट गर्न चाहन्छौँ सबैले। म पनि एउटा कलाकार नै हो, मैले अहिलेसम्म भनौँ न एउटा मुटुमा बसेको चिज, एउटा आत्मामा बसेको चिज हो कला भनेको। सबैको आत्मामा नै बसेको हुन्छ, चाहे जो त्यो मान्छे जतासुकै जाओस्, जहाँसुकै जेसुकै गरोस्, त्यो कला भनेको सधैँ मनमा रहिरहन्छ। अब हामीले अब आफ्नो आफ्नो कला आफ्नो फिल्महरूलाई सधैँ प्रमोट गरिराख्नुपर्छ भन्ने मेरो पनि बुझाइ हो। काठमाडौँ महानगरले पनि अघि भर्खरै उहाँले उहाँ सरले भन्दै हुनुहुन्थ्यो कि यहाँनिर हाम्रो जुन करहरू हुन्छ इन्टरटेन्मेन्ट ट्याक्सहरूमा चाहिँ केही सब्सिडी हुने, त्यसले गर्दाखेरि केही हाम्रो मौलिकताहरूलाई, हाम्रो भनौँ न एउटा इतिहास बोकेका चलचित्रहरूलाई केही प्रमोट गर्न त्यो ट्याक्स छुटहरू गरेर कसरी गर्न सकिन्छ, त्यो विषयमा उहाँले पहिला पनि कामहरू धेरै गर्नुभएको थियो र आगामी दिनमा त्यो विषयमा चाहिँ सहकार्य गरेर कसरी चाहिँ हामीले प्रमोट गर्न सक्छौँ, होइन। हाम्रो चलचित्रलाई अघि उहाँलाई पनि भन्दै थिएँ, कसरी चाहिँ हाम्रो चलचित्रलाई एमाजोन प्राइममा लान सक्छौँ, नेटफ्लिक्समा लान सक्छौँ, होइन। किन हामीसँग भएको कला र बाहिर भएको कला एउटै हो, भाषा मात्रै फरक हो। भनेपछि त्यो भाषालाई अरू अरू भाषामा डबिङ किन नगर्ने, स्पेनिसमा किन डबिङ नगर्ने, हिन्दीमा किन नगर्ने, इङ्ग्लिसमा किन नगर्ने, त्यसलाई गरेर विश्वले देखोस् हाम्रो कला, होइन। हामीमा पनि छ एउटा भित्र बसेको चिजहरू देखाउन चाहन्छु भन्ने कुराहरू हो। र अब ट्रेलर पनि पक्कै पनि एकदमै राम्रो छ, मैले टिजर हेरेको थिएँ, एकदमै मन परेको टिजर हो यो। अब एकदमै शुभकामना दिन चाहन्छु सबैजना टिमलाई र हामी एकदमै खुसी छौँ यति राम्रो फिल्म बनेको छ भन्नेमा। यति त्यो योभन्दा धेरै खासै नभनौँ, सबैजनालाई शुभकामना र तपाईँहरू सबैलाई थ्याङ्क यू, धेरै धेरै धन्यवाद, यहाँ आउनुभयो, थ्याङ्क यू सो मच।